मैंने भी अपनी पिस्तौल साथ ले जाना ठीक समझा। मैं कौन सा जब मैं विक्रम से बात करने गया, विक्रम हेलो कहाँ था मुझे लास्ट बोला था यार कौन पोटेंशियल पढ़ू थी हो वो सर ओके कॉमन पोटेंशियल एंड लॉस ऑफ एनर्जी ल अब वो हेरा दुईटा क्यापासिटर दियो एउटा क्यापासिटर C1 हो यसलाई चार्ज गर्ने V1 ले अर्को क्यापासिटर C2 हो यसलाई चार्ज गर्ने V2 ले दुवैलाई चार्ज गरेर अब यसलाई जोड दिने we assume V1 more than V2 र दुवैलाई जोड्ने लाइक प्लेट टुगेदर क्यापासिटरलाई अब हामी क्यापासिटरसँग जोड्दै छौं लाइक प्लेट मतलब प्लसलाई प्लससँग माइनसलाई माइनससँग यसलाई जोड दिने अनि बोला त के हुन्छ चार्ज फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल चार्ज फ्लो हुन्छ हाई टु लो पोटेन्शियल until both acquire same potential त V1 more than V2 मानेको छौं हामी त चार्ज को फ्लो कहाँदेखि कहाँ हुन्छ C1 to C2 चार्ज को फ्लो हुन्छ C1 to C2 until potential becomes same फाइनली दुवै क्यापासिटर को पोटेन्शियल सेम हुन्छ जसलाई भनिन्छ कमन पोटेन्शियल ओके फाइनली दुवै पोटेन्शियल के हुन्छ सेम ल भएर सबभन्दा पहिला अब हामी चाहिँ पहिला अब यो चाहिँ अनि यसलाई जोड्दाखेरि यो सिरिज हो कि प्यारलल हो फाइनली दुवैको पोटेन्शियल सेम आयो पोटेन्शियल सेम मतलब यो प्यारलल हो प्यारलल है पोटेन्शियल सेम आयो प्यारलल हो अनि अब गरौँ त ल प्यारलल हो अनि अब सबभन्दा पहिला हामी कमन पोटेन्शियल निकाल कमन पोटेन्शियल निकाल्ने तरिका के हुन्छ युज गर कन्जर्भेसन अफ चार्ज युज गरौँ है टोटल चार्ज बिफोर एन्ड आफ्टर कनेक्सन मस्ट बी सेम बिफोर कनेक्सन यसलाई भनिन्छ बिफोर कनेक्सन यसलाई भनिन्छ यो बिफोर यो चाहिँ हाम्रो हो बिफोर कनेक्सन अनि यो हुन्छ आफ्टर कनेक्सन यता हुन्छ आफ्टर कनेक्सन यसलाई एउटा कुरा याद गर जब दुईटा क्यापासिटरलाई हामी जहाँ जोड्ने टुगेदर जोड्दा त्यो लाइक जोड्ने कि अनलाइक जोड्ने जे जोडे पनि कन्सेप्ट एउटै हो चार्ज को फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल until potential becomes same that is like जोडे पनि अनलाइक जोडे पनि फाइनली दुवैको पोटेन्शियल सेम हुन्छ जसलाई भनिन्छ कमन पोटेन्शियल
ल बोल्दै जाउँ त हामी पहिला अप्लाई गरौँ कन्जर्भेसन अफ चार्ज ल बोल C1 V1 टोटल चार्ज बिफोर कनेक्सन दुवैको चार्ज हाल है त एउटा क्यापासिटरको चार्ज आयो C1 V1 अर्को चार्ज आयो C2 V2 यो हो बिफोर कनेक्सन हामीलाई क्वेशनमा सबै दिएको हुन्छ C1 V1 C2 V2 मस्ट बी गिभन ल बोल त आफ्टर कनेक्सन दुवैको चार्ज निकाल एउटाको चार्ज आयो C1 V अर्को चार्ज आयो C2 V देन यहाँबाट V निस्कियो therefore common सर यो potential V1 greater than V2 छ नि सर यो मानेको हामीले कि यो के हो नै यो क्वेशनमा दिएको हुन्छ है C1 दुवै क्यापासिटरलाई C1 र V1 V2 ले चार्ज गरेको छ पहिला तपाईँले यो मान्नु भएको छ नि V1 greater than V2 भनेर त्यो तपाईँले आफै मानेको कि हो दिन्छ हो भनेर हो हैन यो दिन्छ त V1 मोर देन V2 हो कि V2 मोर देन V1 हो त्यो क्वेशनमा दिन्छ अहिले मैले मानेको V1 मोर देन V2 है V1 मोर देन V2 मानियो भने चार्जको फ्लो कहाँदेखि कहाँ भयो C1 टु C2 र V2 मोर देन V1 छ भने चार्ज को फ्लो हुन्छ कहाँदेखि कहाँ C2 टु C1 मतलब हाई पोटेन्शियल टु लो पोटेन्शियल जहिले याद गर चार्ज जहिले पनि फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल until potential becomes same फाइनली दुवै क्यापासिटरको पोटेन्शियल सेम हुन्छ अनि कमन पोटेन्शियल निस्कियो कति निस्कियो बोल त C1 V1 प्लस C2 V2 डिवाइडेड बाई C1 प्लस C2 यो निस्कियो कमन पोटेन्शियल ओके यो हाम्रो कमन पोटेन्शियल निस्कियो अनि के एउटा क्यापासिटर मानौ एउटा क्यापासिटर चार्ज हो एउटा क्यापासिटर चार्ज हो र अर्को अनचार्ज हो मानौ C1 चार्ज दियो र C2 अनचार्ज हो भने के हुन्छ बोला त बाबु C1 क्यापासिटर चार्ज हो र C2 अनचार्ज हो भने कुनै क्यापासिटर यदि अनचार्ज छ भने त्यसको भोल्टेजलाई जिरो गर्दिने क्यापासिटेन्स जिरो हैन भोल्टेज जिरो जस्ट भोल्टेज जिरो गर्ने जैसे कि C2 मानव अनचार्ज दियो भने त्यसको भोल्टेज जस्ट जिरो गर दैट मीन्स C1 दियो चार्ज क्यापासिटर र C2 दियो अनचार्ज क्यापासिटर C2 अनचार्ज छ भने जस्ट भोल्टेज जिरो गर्दिने V2 जिरो गर्दिने अनि कमन पोटेन्शियल कति आयो बोला त C1 V1 डिवाइडेड बाई C1 प्लस C2 खाली V2 जिरो गर अनि यो सेकेन्ड टर्म जिरो हुन्छ यति हुन्छ कमन पोटेन्शियल खाली V2 जिरो गर्दिने बुझ्यो र अब हामी युज गरौँ याद गर्ने अनचार्ज छ भने के रे V2 0 हो C2 0 हुँदैन V2 0 मात्र गर्ने हो C2 नट 0 क्यापासिटर अनचार्ज भने भोल्टेज 0 हो क्यापासिटर नट 0 ल अब हामी युज गरौँ त कन्जर्भेसन अफ एनर्जी कन्जर्भेसन एनर्जी युज गर है टोटल जब एनर्जी निकाल्छ बिफोर कनेक्सन र टोटल एनर्जी हामी निकाल्छौं आफ्टर कनेक्सन एनर्जी सेम आउँदैन फाइनल एनर्जी निस्किन्छ लेस देन इनिशियल एनर्जी सेम आउँदैन बिफोर कनेक्सन एनर्जी निकाल्ने आफ्टर कनेक्सन एनर्जी निकाल्ने एनर्जी नट सेम एनर्जी सेम आउँदैन फाइनल एनर्जी हुन्छ लेस देन इनिशियल देन के कंजर्वेशन अफ एनर्जी के हो एनर्जी ओनली कन्वर्ट फ्रम वन फॉर्म टू अदर फॉर्म यो फाइनल एनर्जी कम किन आयो बोला त बिकज जब क्यापासिटरलाई हामी जब जोड्छौं अनि यहाँ के हिट र स्पार्क प्रोड्युस हुन्छ चार्ज फ्लो हुँदाखेरि हिट पनि प्रोड्युस हुन्छ र प्लेट्सहरुको बीचमा स्पार्क प्रोड्युस हुन्छ त्यही कारणले फाइनल एनर्जी कम आउँछ
देन कि कन्जर्भेसन एनर्जी कसरी एप्लाई गर्ने, फाइनल एनर्जी जुन कम आयो कि लस भयो, लसलाई फेरि जोड दिने ब्याक, फाइनल प्लस लस अफ एनर्जी मस्ट बी इक्वल टु इनिशियल एनर्जी। खाली एनर्जी कन्भर्ट हुन्छ एक फर्मदेखि अर्को फर्म, टोटल एनर्जी मस्ट बी सेम, दैट मीन इनिशियल एनर्जी मस्ट बी इक्वल टु फाइनल एनर्जी प्लस लस अफ एनर्जी। देन कि लस कति आयो बोलो बाबु, लस आयो इनिशियल माइनस फाइनल है। ल गरौँ त, इनिशियल हालौं फाइनल हालौं र घटाइदिने, इनिशियल हाल दुवैको, इनिशियल मतलब बिफोर कनेक्सन, ल दुवैको हाल त पहिला C1 V1 छ र अर्को C2 V2 छ, त हाफ C1 V1 स्क्वायर प्लस हाफ C2 V2 स्क्वायर, यो हो हाम्रो बिफोर कनेक्सन। त्यस्तै आफ्टर कनेक्सन बोल त, आफ्टर कनेक्सन कति आयो, दुवैको हाल हाफ C1 V स्क्वायर प्लस हाफ C2 V स्क्वायर, यो हो आफ्टर कनेक्सन। हाफ C1 V स्क्वायर प्लस हाफ C2 V स्क्वायर। अनि यसमा अननोन के हो त, भी। कुरा बुझ्यो यो, बिफोर कनेक्सन एउटाको फिगर हेरौँ न, फिगर हेर, म फिगर देखाइदिन्छु। दैट मिन्स एउटा यसको एनर्जी कति हुन्छ, हाफ C1 V1 स्क्वायर, यसको हुन्छ हाफ C2 V2 स्क्वायर, यो हो दुवैको एनर्जी बिफोर कनेक्सन। आफ्टर कनेक्सन एनर्जी यसको कति हो, हाफ C1 V स्क्वायर, यसको हो हाफ C1 V स्क्वायर, यसको हो हाफ C2 V स्क्वायर, दुवैको फाइनली भी त सेम छ नि त, त्यही गरेको फाइनल इनिशियल फाइनल हालेको। तर यसमा भी चाहिँ अननोन छ है, भी कमन पोटेन्शियल हो। अब यहाँ के गर्ने, भी को फर्मुला हाल्ने र यसलाई डिराइभ गरिदिने, डेरिभेसन गर्दाखेरि फाइनली यहाँ आन्सर आउँछ, यति आन्सर आउँछ, लेखिहाल आन्सर सबैजना, हाफ C1 C2 V1 माइनस V2 को होल स्क्वायर डिवाइड बाई C1 प्लस C2, डेरिभेसन गर्दाखेरि यति आन्सर निस्किन्छ फाइनली। बुझ्यो, यो फर्मुला डाइरेक्ट याद गर, के भयो, एक्चुअली यसलाई कसरी फेरि भनिदिनु न, म कसरी बनाउनु छ यसलाई, यसलाई कसरी सोध्दै लस अफ इनर्जी डाइरेक्ट क्वेसन सोध्छ, डाइरेक्ट लस अफ इनर्जी सोध्छ, अहिले म क्वेसन दिन्छु नि त। मैले के भनेको, यो भी स्क्वायर कमन लिनु के, यहाँ भी स्क्वायर कमन लिनु न, भी स्क्वायर कमन लिनु, अनि भी को फर्मुला हाल्नुपर्छ। भी को फर्मुला के हो, C1 V1 प्लस C2 V2 बाई C1 प्लस C2 होइन, त्यो फर्मुला हालेर यसलाई डिराइभ गर्नुपर्छ। अब लामो चाहिँ एक पेजको डेरिभेसन हुन्छ, डेरिभेसन गरेर लास्टमा यो आन्सर, लास्टको त यो लस अफ इनर्जीको डाइरेक्ट फर्मुला याद गर, जम्मा दुईटा फर्मुला मात्रै याद गर्नु, बाँकी सब बेकार कुरा हो। दुईटा फर्मुला के याद गर्नु, कमन पोटेन्शियल फर्मुला के हो र लस अफ एनर्जी फर्मुला के हो, क्यापासिटरले क्यापासिटरसँग जोड्दाखेरि। कुरा बुझ्यो, क्यापासिटरले क्यापासिटरसँग जोड्दाखेरि लस एनर्जीको फर्मुला र कमन पोटेन्शियल फर्मुला याद गर्ने हो। ल अनि के न, अनलाइक प्लेट यदि जोडियो भने, अनलाइक प्लेट जोड्दाखेरि सबै कुरा सेम हो, खाली फर्मुला लेखिहाल त, कमन पोटेन्शियल फर्मुला लेखिहाल र लस अफ इनर्जी फर्मुला लेखिहाल। लेखौं केस 2 अनलाइक प्लेट, अनलाइक प्लेट जोड्दाखेरि, अनलाइक प्लेट जोड्दाखेरि लस अफ एनर्जी को कमन पोटेन्शियल फर्मुला कति हुन्छ,
C1 V1 minus C2 V2 divided by C1 plus C2 र लॉस अफ एनर्जी को फर्मुला आउँछ कति हाफ C1 C2 V1 plus V2 whole square divided by C1 plus C2 भयो बुझ्यो यसमा V2 0 भन्नु भएन र C1 V2 0 छ त 0 0 गरिदिनु डाइरेक्ट हामीले कुनै चाहिँ क्यापा- C1 C2 V को स्क्वायर V1 को स्क्वायर गर्दा नि हुन्छ नि हो यदि तपाईले V2 क्वेशनमा 0 दियो भने 0 गर्नुस् त्यही छैन प्राय V2 0 नै दिएको हुन्छ क्वेशनमा तर जहिले हुँदैन त्यो याद गर लेख त क्वेशन लेखिहाल्नु एउटा सर एकचोटि अर्किन माथि लैजानु न स्लाइड हजुर स्लाइड एकचोटि माथि लैजानु माथि अझै माथि भयो सर भयो सर ए ल जस्ट एक मिनट है म चिया खाँदै खाइसक्यो भेट्दैन ओके लेख क्वेश्चन नंबर 1 क्वेश्चन नंबर 1 लेख त बाबू सोचना और कैपेसिटर C1 is charged to store energy U connected with another uncharged capacitor C2 connected with another uncharged capacitor C2, then find loss of energy in process. सर यो लाइक प्लेट हो लाइक अनलाइक के दिएन भने ए हो सर लाइक मान्ने हो बी हो सर बी हो आन्सर चाहिँ हो अनि के एउटा कुरा याद गर बाबु C2 अनचार्ज छ अनचार्ज मतलब त्यो लाइक हो कि अनलाइक हो बिकज V2 0 हुन्छ के V2 0 गर्नु त लाइक र अनलाइक फर्मुला सेम आउँछ डिफरेन्ट आउँछ एउटा क्यापासिटर C1 चार्ज दियो यसको भोल्टेजलाई V1 मानौ अर्को C2 चाहिँ अनचार्ज हो अनचार्ज मतलब V2 0
अनि फर्स्ट चार्ज हो स्टोर एनर्जी यु भनेको छ त यु बराबर त्यही हो क्वेशन क्यापासिटर C1 इज चार्ज्ड टु स्टोर एनर्जी यु यु बराबर कति हुन्छ हाफ C1 V1 स्क्वायर क्यापासिटर C1 हो चार्ज स्टोर एनर्जी यु C2 चाहिँ अनचार्ज हो अनचार्ज मत रबैलाई जोड दिने C1 र C2 लाई जोड दिने अनि अब यहाँ चार्ज को फ्लो हुन्छ अनि फाइनली पोटेन्शियल सेम हुन्छ फाइनली अनचार्ज क्यापासिटर पनि चार्ज हुन्छ अनि लस अफ एनर्जी सोधेको छ निकालौं लस अफ एनर्जी को फर्मुला हुन्छ के बोल त U के रे हाफ C1 C2 V1 माइनस V2 V2 0 गर डिवाइड बाई C1 प्लस C2 खतम यही आन्सर हो खाली V2 0 गरिदिनुस् आन्सर आइसक्यो र यो आन्सरलाई मोडिफाई गरौ U को फर्ममा अनि र लेख्न मिल्छ के हाफ C1 V1 स्क्वायर अहिले अरेन्ज गरौ रिअरेन्ज गरौ C2 डिवाइड बाई C1 प्लस C2 दैट मीन्स आन्सर आयो U C2 बाई C1 प्लस C2 यही हो आन्सर भयो भयो सर र दुवै क्यापासिटर यदि आइडेन्टिकल दियो भने कति हुन्छ लस बोल त यदि C1 इक्वल टु C2 छ भने बोल त बाबु दुवै क्यापासिटर यदि आइडेन्टिकल हो भने लस कति बोला यहाँ गरौँ न फेरि एउटा चार्ज हो र अर्को अनचार्ज हो त यसैमा हाल न UC2 बाई C1 प्लस C2 त UC डिवाइड बाई 2C C1 र C2 दुवै ठाउँमा मैले CC हाल्दिए UC बाई C प्लस C 2C CC क्यान्सल भयो अनि U बाई 2 के हो बाबु 50% एनर्जी पुरै लस भयो बिकज हेर क्वेशनमा के हो कि एउटा क्यापासिटर चार्ज हो अर्को अनचार्ज हो त्याकि टोटल एनर्जी कति हो सिस्टम को एउटा चार्ज हो एउटा एनर्जी U हो अर्को एनर्जी 0 हो देन इनिशियल एनर्जी कति भयो U प्लस 0 बराबर कति U इनिशियल एनर्जी भयो U है अनि लस भयो पुरै U बाई 2 मतलब 50% पुरै लस भयो टोटल इनिशियल एनर्जी चाहिँ हाम्रो कति भयो U बिकज एउटाको U छ अर्कोको अनचार्ज छ भने 0 हो अनि टोटल एनर्जी भयो U मतलब यो सिस्टममा पुरै सिस्टममा एनर्जी U छ र पुरै 50% लस भयो U बाई 2 पुरै लस भयो 50% लस भयो अनि बाँकी कति छ त बाँकी कति छ बोला इच क्यापासिटरमा कति कति एनर्जी बाँकी छ अरे लस 50% भयो भने बाँकी कति पचास बाँकी छ नि त 50% लस हुँदाखेरि बाँकी हुन्छ 50% यो आफ्टर कनेक्सन आफ्टर यदि दुवै क्यापासिटर आइडेन्टिकल दियो भने दुवै क्यापासिटर यदि आइडेन्टिकल दियो भने है अनि के 50% पुरै लस भयो अनि फाइनली बाँकी कति छ 50% मतलब दुवै मिलाएर 50% बाँकी छ बाबु आइडेन्टिकल छ भने दुवैमा मिलाएर 50% बाँकी छ अनि इच को कति कति भयो 25 फाइनली दुवै एनर्जी सेम हुन्छ फाइनली दुवै क्यापासिटर एनर्जी के हुन्छ सेम अनि यसमा एनर्जी बाँकी हुन्छ कति U बाई 4 25% यसमा पनि एनर्जी कति हुन्छ
U/4 25%. अनि हेर त कन्जर्भेसन एनर्जी भ्यालिड भएको भएन 25 यसमा छ यसमा पनि 25 छ लस भयो 25 प्लस 25 50 लस भयो पुरै 50 100% आइसक्यो इनिशियल एनर्जी मस्ट बी इक्वल टु फाइनल प्लस लस कन्जर्भेसन एनर्जी मस्ट बी भ्यालिड इनिशियल एनर्जी दुवै कति हो एउटाको u अर्कोको 0 फाइनल एनर्जी कति कति भयो इचको आइडेन्टिकल क्यापासिटर छ भने फाइनल एनर्जी एउटाको भयो u/4 अर्कोको पनि भयो u/4 र लस भयो कति u/2 है दैट मीन्स u इक्वल टु u इनिशियल एनर्जी मस्ट बी इक्वल टु फाइनल एनर्जी मतलब टोटल इनिशियल एनर्जी मस्ट बी इक्वल टु फाइनल प्लस लस यसैले भन्छ कन्जर्भेसन अफ एनर्जी र याद गरौँ अब यो क्वेशन सोध्छ एक्जाममा सोध्छ कि दुईटा आइडेन्टिकल क्यापासिटरलाई जब जोड्छौं फाइनल एनर्जी इचको कति कति हुन्छ हामी के भन्ने 25 25 u/4 u/4 ओके ल अर्को क्वेशन लेखिया ल two capacitors C1 equal to 2 microfarad and C2 equal to 3 microfarad are connected in series. Through a battery of PD 10 volt. बैटरी को PD 10 वोल्ट दियो कोमा बैटरी is disconnected. Battery is disconnected and capacitors are reconnected in parallel. Capacitors are reconnected in parallel. In parallel with unlike plates joined together. With unlike plate joined together. Unlike plate joined together, find final PD of each capacitor. Go to the question. कति आन्सर आइरहेको छ
कति आन्सर आयो बाबु? के आन्सर आएन? फाइनली दुईटा क्यापासिटरलाई जोडेको छ टुगेदर। अनि बोला त फाइनली दुवैको के रे भोल्टेज के हुन्छ, सेम कि डिफरेन्ट? सिरिजमा त डिफ्रेन्ट होला। नै पछि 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 चाहिँ जुन चाहिँ प्यारललमा छ नि त सेम नै हुन्छ। अनि ल अब हेर, सुरुमा क्यापासिटरलाई सिरिजमा जोडिदियो। सुरुमा दुवै क्यापासिटरलाई जोडिदियो कहाँ? सिरिजमा है। 10 भोल्टको ब्याट्रीले C1 दियो 2 माइक्रोफेराड, C2 दियो 3 माइक्रोफेराड। सुरुमा सिरिजमा जोडेको छ। अनि सिरिजमा सेम के हुन्छ? चार्ज। सिरिजमा सेम चाहिँ चार्ज हुन्छ। हामी इलेक्ट्रिसिटीमा भन्दियो करेन्ट सेम, यहाँ भन्ने चार्ज सेम। सुरुमा के अरे दुवैमा चार्ज सेम हुन्छ, तर भोल्टेज के हुन्छ बोला त? डिवाइड। भोल्टेज डिवाइड हुन्छ दुवै क्यापासिटरको। ल बोल्दै जाऊ, V1 V2 कति कति हुन्छ बोला त बाबु? एप्लाई गर भोल्टेज डिवाइडर। ल V1 बराबर कति बोला त? टोटल भोल्टेज इन्टु आफ्नै कि अर्काको? रेजिस्टेन्समा आफ्नै हुन्छ, क्यापासिटरमा अर्काको हुन्छ। बिकज V को फर्मुला के हो? Q/C के। V = Q/C। अनि सिरिजमा चार्ज के हुन्छ? सेम। भोल्टेज निस्कियो इन्भर्सली टु C। हामी के पढेको थियो? इन्भर्सलीमा कसको हाल्ने? आफ्नै कि अर्काको हाल्ने? अर्काको। अर्काको। टोटल भोल्टेज इन्टु अर्काको मतलब C2 हाल्ने हो। 1 निकाल्नु छ भने 2 हाल्ने हो माथि। इन्भर्सलीमा जहिले पनि अर्काको हाल्ने। अदर अर्काको 1 निकाल्नु छ 2 हाल्ने, 2 निकाल्नु छ भने 1 हाल्ने। डिवाइड बाई आफ्नै प्लस अर्काको। ल भ्यालु हाल्न त 10 इन्टु C2 कति हो? 3 डिवाइड बाई 2 + 3 कति आयो? 5। अनि यो कति? 5 × 10 6 भोल्ट। त V1 भयो 6 भोल्ट, V2 कति भयो त? 4 भोल्ट। 4 भोल्ट। ल दुईटै क्यापासिटरलाई चार्ज गरिदियो। अब यसलाई जोडिदिने। अब भनेको छ ब्याट्री हटाइदियो र दुवैले अब जोडिदियो। पहिला सिरिजमा किन हालियो? चार्ज गर्नको लागि के। जस्तै हामी पहिला पढेको थियौँ न, C1 इज चार्ज विथ V1, C2 इज चार्ज विथ V2। कसरी चार्ज गर्ने हो? यही सिरिजमा C1 लाई V1 ले चार्ज गरियो, C2 लाई V2 ले चार्ज गरियो। अनि अब दुवैलाई जोडिदियो टुगेदर। अनलाइक प्लेट बनेको छ। लाइक होस् अनलाइक होस्, यसलाई जोडिदियो है। अब दुवै क्यापासिटरलाई जोडिदियो। अनि बोला त बाबु चार्जको फ्लो कहाँदेखि कहाँ हुन्छ बोला त? हायर टु लोअर। हाई पोटेन्शियल टु लो पोटेन्शियल मतलब कहाँदेखि कहाँ? C1 टु C2, C2 टु C1। अनि चाहिँ C1 टु C2 हो।
6 भोल्ट छ त्यहाँ हैन असै भन्नुभयो C1 to C2 चार्ज फ्लो हुन्छ until potential becomes same finally potential same हो unlike जोडेको छ यहाँ अनि फर्मुला हाल त कमन पोटेन्शियल सोधेको छ त C1 V1 minus C2 V2 divided by C1 plus C2 हैन ल बोल्दै जाऊ C1 कति दियो 2 into 6 हेर यो क्वेशनलाई सल्भ गर्ने कामै छैन तपाईलाई थाहै छैन यो C1 V1 के हो बाबु अरे C1 V1 चार्ज हो के इनिशियल चार्ज कि फाइनल चार्ज इनिशियल चार्ज इनिशियल चार्ज C2 V2 पर इनिशियल चार्ज हो र इनिशियल क्यापासिटरलाई सिरिजमा जोडेको छ सिरिजमा चार्ज सेम हुन्छ आन्सर 0 हुन्छ त्यतिकै सल्भ हुन्छ क्वेशन ल त भ्यालु हाल्नु C1 V1 दियो 6 भोल्ट C2 कति दियो 3 V2 दियो 4 भोल्ट डिवाइडेड 2 plus 3 आन्सर 0 यदि लाइक प्लेट जोडियो भने बल्ल आन्सर आउँछ लाइक प्लेट यदि जोडियो भने अनि आन्सर कति आउँछ 24/12 plus 12 24/5 लाइक प्लेटमा प्लस हुन्छ नि बीचमा दुई क्यापासिटर जब लाइक प्लेट जोड्छ बीचमा प्लस हुन्छ अनि आन्सर आउँछ 24/5 कुरा बुझ्यो ओके ल अब अर्को हेडिङ लेख डाइलेक्ट्रिक between the plates of capacitor dielectric between plates of capacitor पुरै माथि गरिदिन्छु कि ल अलि थोरै फिगरमा अलि माथि भयो यो अनलाइक भएर नै हामीले चाहिँ माइनस गरेको हैन हैन हो लाइकले गर्दाखेरि चाहिँ प्लस गरेर ए ल लाइकमा प्लस हाल्ने हो भयो सर ओके Now heading लगा dielectrics between plates of capacitor अब हेर यस्तै डाइलेक्ट्रिक को मतलब के हो बाबु डाइ मतलब दुईटा इन्सुलेटर र कंडक्टर को कमन नाम के हो डाइलेक्ट्रिक इन्सुलेटर प्लस कंडक्टर्स आर कमनली कॉल्ड डाइलेक्ट्रिक यो दुवैलाई कमनली भनिन्छ के डाइ इलेक्ट्रिक अब हामी के गर्ने डाइलेक्ट्रिक हाल्ने प्लेट्स को बीचमा तर दुईटा केसमा हाल्ने एउटा ब्याट्री डिस्कनेक्ट गरेर हाल्ने अर्को ब्याट्री कनेक्ट गरेर हाल्ने ओके डिस्कनेक्ट गरेर अर्को कनेक्ट गरेर ल हालौं सबभन्दा पहिला हामी के गर्ने ब्याट्री डिस्कनेक्ट गरिदिने पहिला क्यापासिटरलाई चार्ज गर्ने यो प्लेट्सहरुमा चार्ज हाल्ने अनि ब्याट्री हटाइदिने
ब्याट्री हटाउन बित्तिकै के हुन्छ बाबु, यो ओपन सर्किट हुन्छ। ओपन सर्किटमा चार्जको फ्लो हुन्छ र हुँदैन। हुँदैन। अनि के पहिला जुन चार्ज हालेको थियो त्यो चार्ज के हुन्छ, अब बसिरहन्छ। त्यो चार्ज न कहीँ जान सक्दैन, न बढ्छ न घट्छ, बिकज ब्याट्री हटाइदिएको छ। बढ्नको लागि चार्ज कहीँबाट आउनुपर्छ, घट्नको लागि यहाँबाट कहीँ चार्ज जानुपर्छ, तर ओपनमा चार्जको फ्लो नै हुँदैन। द्याट मिन्स चार्ज रिमेन्स कन्स्ट्यान्ट। चार्ज जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट। ओपन सर्किट छ भने ब्याट्री डिस्कनेक्टमा, याद गर, ब्याट्री डिस्कनेक्टमा, ब्याट्री यदि डिस्कनेक्ट छ भने चार्ज कन्स्ट्यान्ट हो सबै केसमा। कहिले के भन्छ प्लेट्सलाई अपार्ट गरियो, प्लेट्सलाई नियर बाई ल्यायो, जे गरे पनि चार्ज कन्स्ट्यान्ट हो। यही कुरालाई समातेर हामीले अरू कुराहरू पनि निकाल्नु पर्छ। अनि ब्याट्री यदि कनेक्ट छ भने, ब्याट्री यदि कनेक्ट छ भने भोल्टेज कन्स्ट्यान्ट हुन्छ बाबु। किनभने क्यापासिटरको इनिसियल भोल्टेज हो 0 भोल्ट। अब यसलाई के गर्ने, 10 भोल्टको ब्याट्रीसँग जोडिदिने। हामी क्यापासिटरलाई चार्ज गर्दैछौँ अनि चार्जको फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल अन्टिल पोटेन्शियल बिकम सेम। यो भोल्टेज बढ्न थाल्छ, 0 भोल्ट, 1 भोल्ट, 2 भोल्ट, लास्टमा 10 भोल्ट हुन्छ। यहाँ पोटेन्शियल सेम। फाइनली दुवै क्यापासिटरको पोटेन्शियल के हुन्छ, सेम। ओके, ल अब 10 भोल्टसम्म यसलाई चार्ज गरिदियो। त्यसपछि ब्याट्री कनेक्ट डिस्कनेक्ट नगर्ने। अनि अब डाइलेक्ट्रिक हाल्ने, प्लेट्सको बिचमा ब्याट्री जोडेर डाइलेक्ट्रिक हाल्ने। अनि अब याद गर, भोल्टेज कन्स्ट्यान्टै हुन्छ, 10 भोल्ट मेन्टेन हुन्छ यहाँ। जस्तै न मोबाइललाई जब हामी चार्ज गर्छौँ, मोबाइललाई चार्ज गरेर 100% चार्ज गरेर अनि चार्जर जोडेकै छोडिदिनु, त्यो 100%बाट कहिले झर्दैन। झर्न चाहिँ झरिरहेको हुन्छ, तर जोडेकै छ नि त चार्जर, फेरि चार्ज भएर झर्छ, फेरि चार्ज हुन्छ, झर्छ, फेरि चार्ज हुन्छ। यहाँ पनि यही कुरा हो, भोल्टेज घट्छ फेरि चार्ज हुन्छ। मतलब याद गर कि ब्याट्री यदि कनेक्टेड छ भने भोल्टेज जहिले कन्स्ट्यान्ट हो। यो दुईटा कुरालाई मात्र याद गर्नुस्, त्यसपछि बाँकी कार्यक्रम हामी निकालिहाल्छौँ। ब्याट्री कनेक्टेडमा भोल्टेज कन्स्ट्यान्ट हुन्छ, 10 का 10 भोल्ट मेन्टेन हुन्छ यहाँ अलवेज। ल अब लेख त केस 1। केस 1 लेखौँ, ब्याट्री डिस्कनेक्टेड एन्ड डाइलेक्ट्रिक इन्सर्टेड। ब्याट्री डिस्कनेक्टेड and complete dielectric inserted. Complete dielectric inserted. बैटरी जोडेर डाइलेक्ट्रिक हाल्ने हो। ओके, ब्याट्री हटाएर र डिस्टेन्स अहिले हामी सेम गरेको छौँ, डिस्टेन्सलाई चेन्ज नगर्ने हो। इनिशियली क्यापासिटरलाई सी मान र अब यहाँ के भनेको छ, कम्प्लिट डाइलेक्ट्रिक। कम्प्लिटको मतलब के हुन्छ, यो प्लेटदेखि त्यो प्लेटसम्म पुरै एउटै डाइलेक्ट्रिक हाल्ने। मतलब जस्तै इन्सुलेटर हालियो, पुरै इन्सुलेटर। अर्को पनि क्वेसन सोच बाबु, पार्शियल डाइलेक्ट्रिक हाल्ने। डाइलेक्ट्रिकको थिकनेस भन्छ कि अ थिकनेस अफ डाइलेक्ट्रिक 2 mm इन्सर्टेड। जहाँ थिकनेस भनियो त्यो पुरै डाइलेक्ट्रिक हुँदैन, पार्शियल डाइलेक्ट्रिक हो है। डाइलेक्ट्रिक सिरिजमा हालिन्छ, प्यारललमा, मिक्समा, धेरै केस पढ्नुपर्छ अहिले। तर पहिले हामी चाहिँ हाल्दैछौँ कम्प्लिट डाइलेक्ट्रिक। डाइलेक्ट्रिक हाले पनि चार्ज सेम हुन्छ, त्यो कुरा याद गर, बिकज ब्याट्री डिस्कनेक्ट छ। चार्ज सेमै हुन्छ, प्लस क्यू र माइनस क्यू है। नम्बर 1 मा के आयो, चार्ज कन्स्ट्यान्ट।
र फाइनली क्यापासिटेन्सलाई सी ड्यास मानौ। नम्बर 1 मा आयो चार्ज कन्स्ट्यान्ट। नम्बर 2 मा निकाला त भोल्टेज अब क्यापासिटेन्स निकालिहालौँ त। सी बराबर एप्सिलन नट ए बाई डी। अनि डाइलेक्ट्रिक हालेपछि के हुन्छ बोल त? डाइलेक्ट्रिक हालेपछि क्यापासिटेन्स फर्मुला के हो? के एप्सिलन नट ए बाई डी। डाइलेक्ट्रिक हालेपछि के एप्सिलन नट ए बाई डी। अनि यो टर्म के हो बोला त बाबु? यो टर्म इनिशियल क्यापासिटेन्स हो। याद गर, सबै पुरै इलेक्ट्रोस्ट्याटिकमा जहाँ डाइलेक्ट्रिक हालियो त्यहाँ के थप्दै जाने? एप्सिलन नट को जहाँ जहाँ फर्मुलामा एप्सिलन नट हुन्छ त्यहाँ हाल्दै जाने के एप्सिलन नट। के को नाम के हो? डाइलेक्ट्रिक कन्स्ट्यान्ट हो के? केलाई भन्छ डाइलेक्ट्रिक कन्स्ट्यान्ट। दैट मीन्स जहाँ डाइलेक्ट्रिक हालियो जति पनि फर्मुला हामी लेख्छौं सबैमा के एप्सिलन नट के थप्दै जाने हो। देन आन्सर के आयो बोला त? सी ड्यास बराबर केसी। र के को भ्यालु मोर देन 1 हुन्छ कि लेस देन 1 हुन्छ? हेर, कन्डक्टर डाइलेक्ट्रिक को मतलब हुन्छ इन्सुलेटर एन्ड कन्डक्टर। डाइलेक्ट्रिक का मतलब हो इन्सुलेटर एन्ड कन्डक्टर। इन्सुलेटर र कन्डक्टर। अनि के न कन्डक्टर को के कति हुन्छ? इन्फानाइट। कन्डक्टर को के हुन्छ? इन्फानाइट। इन्सुलेटर को के हुन्छ? कति? ग्रेटर देन 1। जति पनि इन्सुलेटर हुन्छ सबैको लागि के हुन्छ? ग्रेटर देन 1 है। दैट मीन्स क्यापासिटेन्स के भयो? बढ्यो कि घट्यो? सरहरूले त्यो के कन्डक्टरमा के इक्वल्स टु के लेख्नु भयो? इन्फाइनाइट हो? इन्फानाइट हो। दैट मीन्स सबै डाइलेक्ट्रिक लागि याद गर के को भ्यालु ग्रेटर देन 1 हुन्छ। फर एनी डाइलेक्ट्रिक के हुन्छ? ग्रेटर देन 1। सबै डाइलेक्ट्रिकमा के को भ्यालु हुन्छ बाबु? ग्रेटर देन 1। दैट मीन्स क्यापासिटेन्स बढ्यो कि घट्यो बोला त? के को भ्यालु मोर देन 1 हुन कारणले क्यापासिटेन्स के भयो? बढ्यो। कति टाइम्स? के टाइम्स। कन्डक्टर हाल्दियो भने के हुन्छ बोला त? कन्डक्टर हाल्दाखेरि क्यापासिटेन्स कति भयो? हाल न, कन्डक्टर को के को भ्यालु इन्फानाइट हो। इन्फानाइट इन्टु समथिङ बराबर इन्फानाइट। इन्फानाइट क्यापासिटेन्स हुन्छ कन्डक्टर यदि छ भने। यो हो क्यापासिटेन्स विथ कन्डक्टर, कम्प्लिट कन्डक्टर। कन्डक्टर हाल्दाखेरि के को भ्यालु इन्फानाइट हुन्छ। मैले के को भ्यालु हाल्दिएको? इन्फानाइट क्यापासिटेन्स हुन्छ। ल अब अर्को हेर, कि क्यापासिटेन्स निस्कियो अनि चार्ज कन्स्ट्यान्ट भयो। अब 3 मा निकाल भोल्टेज V इक्वल टु Q बाई C। यो हो इनिशियल भोल्टेज Q बाई C। डाइलेक्ट्रिक हालेपछि बोल त Q त सेम हो तर क्यापासिटेन्स हुन्छ इन्क्रिज बाई K टाइम्स। C को ठाउँमा हामी के हालौं? KC। क्यापासिटेन्स इन्क्रिज बाई K टाइम्स। अनि Q बाई C के हो? इनिशियल हो। भोल्टेज घट्छ बाई K टाइम्स। अब हेर बाँकी सबै घट्छ। याद गर है, खाली क्यापासिटेन्स इन्क्रिज बाई K टाइम्स भयो। क्यापासिटेन्स इन्क्रिज बाई K टाइम्स हुन्छ दुवै केसमा। म अलि माथि गए।
क्यापासिटेन्स इन्क्रिज दुवै केसमा हुन्छ बाबु, ब्याट्री कनेक्ट र डिस्कनेक्ट दुवै केसमा, बिकज क्यापासिटेन्सको फर्मुलामा चार्ज र भोल्टेज छैन। जहाँ डाइलेक्ट्रिक हालियो क्यापासिटेन्स मस्ट इन्क्रिज बाई के टाइम्स। ओके, क्यापासिटेन्स मस्ट इन्क्रिज बाई के टाइम्स डाइलेक्ट्रिक हाल्दाखेरि। अब बाँकी हेर्नु सबै घट्न थाल्छ के टाइम्सले। जस्तै इलेक्ट्रिक फिल्ड हेरौँ त, E बराबर V बाई डी, अनि बोल डाइलेक्ट्रिक हाल्दाखेरि भोल्टेज घट्छ के टाइम्सले, डी सेम हो। अनि के भयो त फिल्ड पनि अगेन V बाई डी लाई हामी इनिशियल फिल्ड भन्ने, फिल्ड पनि घट्छ के टाइम्सले, फिल्ड के टाइम्सले घट्छ। अब निकाल एनर्जी स्टोर्ड इन क्यापासिटर। एनर्जी स्टोर्ड को फर्मुला के हो, हाफ सीवी स्क्वायर, हाफ सीवी स्क्वायर। ल बोलते जाऊं, आफ्टर डाइलेक्ट्रिक सी इंक्रीज बाय के टाइम्स, वोल्टेज डिक्रीज बाय के टाइम्स होल स्क्वायर। सल्भ गर्दा त एउटा के क्यान्सल भयो, आन्सर आयो एनर्जी डिक्रीज बाय के टाइम्स, एनर्जी आयो डिक्रीज बाय के टाइम्स। अर्को निकाल फोर्स अफ एट्र्याक्सन बिट्विन प्लेट्स, फोर्स अफ एट्र्याक्सन बिट्विन प्लेट्स। प्लेट्स को बीच में फोर्स अफ एट्र्याक्सन हुन्छ है। तो फोर्स फर्मुला के हुन्छ थाहा छ, यो प्लेटहरु बीचमा एउटा पोजिटिभ चार्ज प्लेट हो, अर्को नेगेटिभ चार्ज प्लेट हो, यो प्लस र माइनस को बीचमा एट्र्याक्सन हुन्छ, त्यही फोर्स अफ एट्र्याक्सन हामी निकाल्दै छौं। अनि हामी यो अर्को एउटा फर्मुला युज गरौँ, W इक्वल टु Fs, देन F इक्वल टु W बाई S। W मतलब के हो, एनर्जी, एनर्जी मतलब पोटेंशियल एनर्जी, W is the energy, that is force is defined as energy by distance। यो फर्मुला याद गर है, यो फर्मुला हामी युज गर्ने, यहाँबाट पुरै फिजिक्स को फोर्स निस्किन्छ। F इक्वल टु W बाई S बाट पुरै फिजिक्स को फोर्सहरु निस्किन्छ। ल भ्यालु हालत बाबु, एनर्जी अघि निकालेको हामी पोटेंशियल एनर्जी, अघि हामी पोटेंशियल एनर्जी निकालिसक्यो, U पोटेंशियल एनर्जी को सिम्बल हो, अनि एनर्जी भयो डिक्रीज बाई के टाइम्स, डिस्टेंस चाहिँ सेम हो, डिस्टेंस सेम, अनि आन्सर के आयो, फोर्स अल्सो डिक्रीज बाई के टाइम्स, फोर्स पनि डिक्रीज बाई के टाइम्स। दैट मीन्स चाहिँ बुझ्नु भएन, सबै घट्छ बाई के टाइम्स के, खाली क्यापासिटेन्स मात्र बढ्छ बाई के टाइम्स, बाकी सबै घट्छ के टाइम्सले। ओके, बाकी सबै घट्छ के टाइम्सले। र डाइलेक्ट्रिक सिरिज में हाल्ने, प्यारलल में हाल्ने, मिक्स में हाल्ने, पार्शियल डाइलेक्ट्रिक हाल्ने, सबै कुरा सेम हो, खाली के को ठाउँमा हाल्नुपर्छ के इक्विभ्यालेन्ट। सबै के को ठाउँमा के इक्विभ्यालेन्ट हाल्दै जाउँ, आन्सर आउँदै जान्छ। के को ठाउँमा के इक्विभ्यालेन्ट हाल्नुपर्छ पर्छ यहाँ। ल अब जो ब्याट्री कनेक्ट गरेर डाइलेक्ट्रिक हालौँ त, के इक्विभ्यालेन्ट अहिले म लेखिदिन्छु। पहिला केस 2 लेखिहालौँ, बैटरी कनेक्टेड एंड डाइलेक्ट्रिक इंसर्टेड। अब बैटरी कनेक्ट गरेर डाइलेक्ट्रिक हालौँ।
है ब्याट्री करेन्ट गरेर डाइलेक्ट्रिक हाल्नुहोस् त ब्याट्री करेन्ट गरेर गर्दाखेरि भोल्टेज कन्स्ट्यान्ट हुन्छ है याद गर भोल्टेज कन्स्ट्यान्ट तो नंबर 1 मा निस्कियो भोल्टेज कन्स्ट्यान्ट है अनि एउटा कुरा अझै कन्स्ट्यान्ट हुन्छ के थाहा छ इलेक्ट्रिक फिल्ड बिकज E बराबर V by D हो D हामी सेम गरेको छौं है डिस्टेन्स सेम छ अनि फिल्ड चाहिँ के हुन्छ फिल्ड हुन्छ बाबु कन्स्ट्यान्ट बिकज V पनि सेम D पनि सेम V र D सेम हो भने फिल्ड कन्स्ट्यान्ट हुन्छ V पनि सेम D पनि सेम फिल्ड हुन्छ कन्स्ट्यान्ट अब 3 मा निकाल क्यापासिटेन्स तो C को फर्मुला के हो एप्सिलॉन नॉट A by D क्यापासिटेन्स त्यही हुन्छ इन्क्रिज बाइ K टाइम्स क्यापासिटेन्स त जहिले पनि इन्क्रिज बाइ K टाइम्स हुन्छ डाइलेक्ट्रिक हालेपछि बिकज हामीले के थप्नु पर्छ हरेक फर्मुलामा दैट इज क्यापासिटेन्स मस्ट इन्क्रिज बाइ K टाइम्स यो याद गर ब्याट्री कनेक्ट होस् कि डिस्कनेक्ट होस् दुवै केसमा क्यापासिटेन्स मस्ट इन्क्रिज बाइ K टाइम्स ओके अब हेर्नु बाँकी सबै हुन्छ हेर इन्क्रिज बाइ K टाइम्स खाली याद गर्नु E र V कन्स्ट्यान्ट हो बाँकी सबै हुन्छ इन्क्रिज बाइ K टाइम्स जस्तै कि हामी उ निकाल त के रे एनर्जी पहिला चार्ज निकालिहालौं Q इक्वल टू CV अनि Q डैश बराबर हाल्ने क्यापासिटेन्स इन्क्रिज बाइ K टाइम्स हो भोल्टेज सेम हो दैट मीन्स आन्सर आयो चार्ज इन्क्रिज बाइ K टाइम्स बिकज यो CV भन्नाले इनिशियल Q हो चार्ज इन्क्रिज बाइ K टाइम्स चार्ज इन्क्रिज बाइ K टाइम्स अर्कोमा हेर हामी इनर्जी निकालिहाल हाफ CV स्क्वायर सबै हुन्छ इन्क्रिज बाइ K टाइम्स हेर्दै जाउँ क्यापासिटेन्स भयो इन्क्रिज बाइ K टाइम्स भोल्टेज कन्स्ट्यान्ट हो तो आंसर आयो एनर्जी इंक्रीज बाय K टाइम्स फोर्स निकाला फोर्स बराबर एनर्जी बाय डिस्टेंस अनि एनर्जी इंक्रीज बाय K टाइम्स डिस्टेंस सेम हो फोर्स भयो इंक्रीज बाय K टाइम्स फोर्स इंक्रीज बाय K टाइम्स कुरा बुझ्यो यो आन्सर याद गर्नुपर्छ सजिलो छ याद गर्न क्यापासिटेन्स याद गरेर जहिले इन्क्रिज बाइ K टाइम्स हो अनि डिस्कनेक्ट मा चार्ज कांस्टेंट कनेक्ट मा भोल्टेज कांस्टेंट ओके र बाकी सबै डिस्कनेक्ट मा डिक्रिज बाइ K टाइम्स र कनेक्ट मा सबै इन्क्रिज बाइ K टाइम्स ल एउटा क्वेशन लेखौ त लेख two capacitors of C and 2C are connected in parallel and charged with same PD
charge with same PD of V naught. Full stop. Battery disconnected. And a dielectric is inserted in capacitor C. Dielectric inserted in capacitor C. Find final PD across each capacitor. ऑप्शन दियो। गरदी क्वेश्चन हेर त कसले गर्दो रहेछ। कति आन्सर आयो बोला बोला। ए आउँछ हो सर। हो सही हो। हेर क्वेश्चनमा के दियो, दुईटा क्यापासिटर हो C एन्ड 2C। C र 2C लाई पहिला जोडियो प्यारललमा थ्रु अ ब्याट्री, भोल्टेज दियो V0। अनि हेर प्यारललमा भोल्टेज के हुन्छ सेम, यसको भोल्टेज पनि V0 हुन्छ अनि यसको भोल्टेज पनि V0 हुन्छ। प्यारललमा भोल्टेज सेम हुन्छ है। त्यसपछि के गरियो कि फर्स्ट लाइन त्यही दिएको छ कि टु क्यापासिटर C एन्ड 2C आर कनेक्टेड इन प्यारलल एन्ड चार्ज विथ द सेम PD अफ V0। नाउ द ब्याट्री डिस्कनेक्टेड भनेको छ, ब्याट्री हटाइदिने। पहिला यसलाई सेम PD ले चार्ज गरियो अनि ब्याट्री हटाइदियो। त्यसपछि बोला त अब के हुन्छ, अब ब्याट्री हटाउँदाखेरि चार्ज फ्लो हुँदैन। किन हुँदैन? बिकज दुवैको भोल्टेज सेम छ, V0। भोल्टेजले चार्ज गरेको छ नि त, चार्ज फ्लो हुँदैन। तर अब यसले चार्ज फ्लो हुने माहौल बनाएको छ, कन्डिसन कस्तो कि एउटामा डाइलेक्ट्रिक हाल्दियो C मा डाइलेक्ट्रिक हाल्दाखेरि बोला बाबु के हुन्छ, C मा जब हामी डाइलेक्ट्रिक हाल्दियो अनि यो सेकेन्ड क्यापासिटर हो त केही छैन, सेकेन्ड क्यापासिटर त उस्तै हो, खाली फर्स्टमा डाइलेक्ट्रिक हाल्दियो। अनि बोला डाइलेक्ट्रिक हाल्दाखेरि नयाँ क्यापासिटेन्स कति हो यसको बोला त केसी। क्यापासिटेन्स इन्क्रिज बाइ के टाइम्स हुन्छ। अनि भोल्टेज के हुन्छ बोला त अब V by K हुन्छ नि। V by K हो। इनिशियली भोल्टेज V0 छ, अब भोल्टेज हुन्छ V0 by K हुन्छ। किन भोल्टेज घट्छ बाइ के टाइम्स?
बिकज ब्याट्री डिस्कनेक्ट गरिदिएको छ। हामी अहिले भर्खर पढ्यो ब्याट्री डिस्कनेक्ट गरेर डाइलेक्ट्रिक हालियो भने भोल्टेज के टाइम्सले घट्छ। इनिसियली भोल्टेज भी नट हो भने अहिले अब भोल्टेज हुन्छ यसको भी नट बाई के। यो कुरा याद गर है, ब्याट्री डिस्कनेक्टमा सबै घट्छ के टाइम्सले, भोल्टेज घट्छ के टाइम्सले, फिल्ड घट्छ के टाइम्सले, खाली क्यापासिटेन्स मात्रै इन्क्रिज बाई के टाइम्स हुन्छ। इनिसियली सी हो भने अब क्यापासिटेन्स हुन्छ केसी, इनिसियल भोल्टेज भी नट हो अनि भोल्टेज हुन्छ भी नट बाई के। अब चार्ज फ्लो हुन्छ बिकज एउटाको भोल्टेज भी नट हो अर्कोको भोल्टेज भी नट बाई के हो, त चार्ज फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल अन्टिल पोटेन्शियल बिकम सेम। फाइनली दुवै क्यापासिटरको भोल्टेज सेम हुन्छ बाबु, र त्यो कति हुन्छ निकालिहालौँ। एप्लाई गर त फर्मुला। कमन पोटेन्शियल सोधेको छ यहाँ, C1 V1 प्लस C2 V2 डिवाइड बाई C1 प्लस C2। ल भ्यालु हाल, कसैलाई C1 V1 मान्नु न, KC इन्टु V नट बाई के प्लस C2 कति हो 2C अनि त्यसको भोल्टेज कति, भोल्टेज त भी नटै हो, डिवाइड बाई C1 KC प्लस 2C। यही हो, सल्भ गरिहाल, आन्सर आयो 3 भी नट बाई के प्लस 2। कुरा बुझ्यो? ओके, यसमा के अझै कुरा याद गर, डाइलेक्ट्रिक्स इन सिरिज एन्ड प्यारलल, डाइलेक्ट्रिक्स इन सिरिज एन्ड प्यारलल। अब डाइलेक्ट्रिक्सलाई हामी सिरिजमा हाल्छौँ। सिरिजमा के हुन्छ, डिस्टेन्स डिभाइड हुन्छ है, डिस्टेन्स डिभाइड छ भने डाइलेक्ट्रिकलाई सिरिजमा मानिन्छ। यसरी टोटल डिस्टेन्सलाई डी मान्नुहोस् र डाइलेक्ट्रिकलाई हामी यसरी हाल्दैछौँ कि डिस्टेन्स हुनुपर्छ डिभाइड, यो K1 K2 K3 अनि फर्स्टको थिकनेसलाई मानौ T1, यसको थिकनेस मानौ T2, यसको थिकनेस मानौ T3, T1 T2 T3। डिस्टेन्स डिभाइड छ है, डी डिभाइड छ, यहाँ डी डिभाइड छ भने यो सिरिज हो। एरिया डिभाइड छ भने प्यारलल हुन्छ। यहाँ के तीनटैको लागि एरिया त प्लेट हुन्छ सेम, तीनटै डाइलेक्ट्रिक लागि एरिया सेम हुन्छ। ओके, खाली डिस्टेन्स डिभाइड छ। अनि अब हेर्नु यहाँ डेरिभेसन हुन्छ, यहाँ डेरिभेसन गरेपछि यहाँ फाइनली आन्सर आउँछ के इक्विभ्यालेन्ट बराबर डी डिभाइड बाई T1 बाई K1 प्लस T2 बाई K2 प्लस T3 बाई K3। यति आन्सर आउँछ के इक्विभ्यालेन्ट। र के इक्विभ्यालेन्ट यदि निस्कियो भने सी इक्विभ्यालेन्ट हामी डाइरेक्ट भनिदिने। अघि हामी के पढेको थियो, सी डैश बराबर केसी, तब सी डैश नभन्नु, अब केसी त के को ठाउँमा के इक्विभ्यालेन्ट भन्नु।
क्यापासिटेन्स इन्क्रिज बाई के इक्विभ्यालेन्ट टाइम्स अफ इनिशियल भन्नाले कति हो एप्सिलन ए बाई डी क्यापासिटेन्स इन्क्रिज बाई के इक्विभ्यालेन्ट टाइम्स अफ इनिशियल हुन्छ ओके अर्को हुन्छ के हेर यो कुराहरु खासै सोध्दैन सोध्ने कुरा यहाँ एउटा मात्रै कुरा सोध्छ हेर है के सोध्छ एक्जाममा कि दुईटा डाइलेक्ट्रिक लियो र दुवैको थिकनेसलाई सेम मान्नुस् थिकनेस सेम मान्नुस् है दैट यो आयो d/2 अर्को पनि आयो d/2 थिकनेसलाई सेम मानियो अनि यहाँ के इक्विभ्यालेन्ट कति हुन्छ बोला त टोटल डिस्टेन्स d हो अनि यो d/2 भयो ल बोला के इक्विभ्यालेन्ट कति आयो त हाल त अघिको फर्मुलामा d डिभाइड बाइ t1 by k1 plus t2 by k2 ल t1 र t2 ठाउँमा हाल्नु त d/2 by k1 plus d/2 by k2 अनि यसलाई सल्भ गर्दाखेरि आन्सर आउँछ 2k1 k2 by k1 plus k2 हार्मोनिक मीन यो क्वेशन सोध्छ एक्जाममा धेरै सिरिजमा आउँछ हार्मोनिक मीन ओके ल अर्को हुन्छ के क्यापासिटर विथ र सी इक्विभ्यालेन्ट त डाइरेक्ट निकाल्ने के इक्विभ्यालेन्ट टाइम्स अफ इनिशियल केसी भन्ने सी मतलब इनिशियल हो एप्सिलन ए बाइ डी खाली के इक्विभ्यालेन्ट हाल्दिनु सी इक्विभ्यालेन्ट निस्किहाल्छ अर्को लेख क्यापासिटर विथ पार्शियल डाइलेक्ट्रिक capacitor with partial dielectric पार्शियल डाइलेक्ट्रिक मतलब अब डाइलेक्ट्रिक को थिकनेस भन्छ है यो डाइलेक्ट्रिक को थिकनेस हालेको हुन्छ बी क्याप प्लेट्स को बीचमा भन्छ थिकनेस of 2 mm 3 mm inserted between the plates जहाँ थिकनेस हालियो देन बुझ्नु यो पार्शियल डाइलेक्ट्रिक हो अनि अब हेर अर्को कुरा यो डाइलेक्ट्रिकलाई तपाई जता पनि हाल्नु बीचमा हाल्नु साइडमा हाल्नु जहाँ पनि हाल्नु आन्सर सेमै हो त्यही कारण यसलाई म सजिलोको लागि म के गर्छु यसलाई म एक साइड शिफ्ट गर्दिए अनि हामीले क्याल्कुलेसन गर्न सजिलो हुन्छ यो डाइलेक्ट्रिकलाई म एक साइड शिफ्ट गर्दै छु है सपोज दैट यसलाई फर्स्ट प्लेट तिर यसलाई हाल्दिए डाइलेक्ट्रिकलाई बिकज डाइलेक्ट्रिक जहाँ हाले पनि आन्सर मस्ट बी सेम यसलाई फर्स्ट प्लेट तिर हाल्दिए अनि अब हेर अनि अब यो सिरिजै हो के रे यो टी भयो भने बाँकी डिस्टेन्स कति हुन्छ डी माइनस टी अनि अब दुई स्टेप मात्रै आयो k1 बराबर k k2 बराबर 1 यहाँ केही छैन भने एयर मिडियम हुन्छ है यहाँ एयर मिडियम अनि के इक्विभ्यालेन्ट फर्मुला के आयो बोल बाबु के इक्विभ्यालेन्ट आयो d बाइ t1 बाइ त्यो सिरिजै हो यो बिकज t1 बराबर t र t2 बराबर भयो d माइनस t त सिरिजको फर्मुला युज गर्ने हो t1 बाइ k1 प्लस t2 बाइ k2 हैन
ल भ्यालु हाल त के इक्विभ्यालेन्ट बराबर T1 मतलब T, K1 मतलब K, अनि T2 कति आयो D माइनस T डिवाइड बाई K2 बराबर कति 1, तो यही निस्क्यो K इक्विभ्यालेन्ट निस्क्यो D बाई D माइनस T प्लस T बाई K, यति निस्क्यो K इक्विभ्यालेन्ट। र C इक्विभ्यालेन्ट को फर्मुला कति आयो त C इक्विभ्यालेन्ट बराबर आयो K इक्विभ्यालेन्ट टाइम्स अफ इनिशियल, जस्ट इनिशियल को K इक्विभ्यालेन्ट हालिदिनु त यहाँ, अनि K इक्विभ्यालेन्ट कति आयो बोला त हाल इनिशियल K इक्विभ्यालेन्ट हालौं त यहाँ, अनि dd क्यान्सल भयो हाल्नु त D माइनस T प्लस T बाई K, dd क्यान्सल भएर आन्सर कति आयो त आन्सर आयो C इक्विभ्यालेन्ट बराबर एप्सिलन नट A बाई D माइनस T प्लस T बाई K, यति आयो हाम्रो फाइनल क्यापासिटेन्स। इक्जाम को लागि खाली यो दुईटा कुरा मात्रै याद गर्नु, केही डेरिभेसनहरु चाहिँदैन। K इक्विभ्यालेन्ट र C इक्विभ्यालेन्ट याद गर, जस्ट फर्मुला बेस्ड क्वेशन हुन्छ। र पार्शियल कन्डक्टर छ भने पार्शियल कन्डक्टर हालियो भने K को भ्यालु कति हो कन्डक्टर को लागि इन्फानाइट, खाली K इक्वल टु इन्फानाइट हालिदिनुस् आन्सर आइसक्यो। त K इक्विभ्यालेन्ट कति आयो बोला त D बाई D माइनस T प्लस T बाई K, K को ठाउँमा इन्फानाइट हालिदिनुस्, अनि यो टर्म आयो 0, अनि आन्सर आयो D बाई D माइनस T। अनि C इक्विभ्यालेन्ट कति आयो एप्सिलन नट A बाई D माइनस T प्लस T बाई K, K को ठाउँ फेरि इन्फानाइट हाल, फेरि यो टर्म 0 आयो, अनि आन्सर आयो एप्सिलन नट A बाई D माइनस T। ओके सो थोरै माथि भन्नु ल अलिक फिगरमा एगेन यो कन्डक्टरलाई जहाँ हाले पनि आन्सर सेम हो, बीचमा हाल्ने साइडमा हाल्ने। भयो सर। र अर्को कुरा भन्छ कि यदि हाफ अफ सेपरेसन कन्डक्टर हालिदियो भने T को यस्तो हाफ अफ सेपरेसन, पुरै सेपरेसन को आधी कन्डक्टर हालिदियो, हाफ अफ सेपरेसन बिट्विन द प्लेट्स इज फिल्ड विथ कन्डक्टर, पुरै डिस्टेन्स त D हो र पुरै आधी कन्डक्टर हालिदियो, अनि थिकनेस कति हो कन्डक्टर को बोला त D by 2 दैट मीन यहाँ T को ठाउँमा के हाल्ने हो D by 2, हाफ अफ कंडक्टर हाफ अफ सेपरेसन इज फिल्ड विथ कंडक्टर, तो T को ठाउँमा खाली D by 2 हाल है। यसको थिकनेस भयो कति D by 2, अनि क्यापासिटेन्स कति गुणाले बढ्यो बोला त C इक्विभ्यालेन्ट बराबर अघि माथिकै फर्मुला एप्लाई गर्नु न, D माइनस T र T को ठाउँमा कति हाल्ने, कति भन्नुभयो D by 2 हैन, T को ठाउँमा D by 2 हाल,
क्यापासिटेन्स 2 गुणाले बढ्छ। द्याट आन्सर आयो 2C। क्यापासिटेन्स 2 टाइम्सले बढ्छ। र थिन कन्डक्टिङ सीट हालियो भने थिन कन्डक्टिङ सीट अथवा फॉइल हालियो भने फॉइल सीट अथवा फॉइलको थिकनेस कति हुन्छ? टेन्ड्स टु 0। थिन एकदम थिन हालेको छ है। कंडक्टरै हो, कंडक्टर हो तर पतला कंडक्टर। टी लाई टेन्ड्स टु 0 गर्नुहोस्। टी लाई टेन्ड्स टु 0 गर्दाखेरि आन्सर कति आयो बोला त? एप्सिलन A by D हुँदैन। क्यापासिटेन्स रिमेन्स सेम। यो क्वेशन एक्जाममा धेरै सोध्छ यो। ओके, अब हेर लास्ट, हेर डाइलेक्ट्रिक लास्ट आइसक्यो। प्यारललमा हामी एरिया डिभाइड गर्ने। यसरी डाइलेक्ट्रिक्सहरु हालेको छ सो दैट एरिया डिभाइड K1 K2 K3 A1 A2 A3 एरिया डिभाइड छ है यहाँ। अनि के इक्विभ्यालेन्ट फर्मुला कति आउँछ बोल त? के इक्विभ्यालेन्ट फर्मुला आउँछ A1 K1 प्लस A2 K2 डिभाइड बाइ A। अनि किन र सी इक्विभ्यालेन्ट त हामी डाइरेक्ट निकाल्न मिल्छ। के इक्विभ्यालेन्ट टाइम्स अफ इनिशियल क्यापासिटेन्स मस्ट इन्क्रिज बाइ के इक्विभ्यालेन्ट टाइम्स अफ इनिशियल। र दुईटा डाइलेक्ट्रिक हालियो भने दुईटा डाइलेक्ट्रिक मात्रै हालौं, K1 र K2 र आधी आधी हाल्ने। A1 बराबर A by 2, A2 बराबर पनि A by 2। अनि यहाँ हालत भयो माथि फर्मुलामा। अनि के इक्विभ्यालेन्ट कति आयो हाल। A1 को ठाउँमा A by 2 हाल। K1 प्लस A by 2 K2 डिवाइड बाय A। देन आन्सर कति आयो त? K1 प्लस K2 by 2। अरिथमेटिक मीन। सिरिजमा आएको थियो हार्मोनिक मीन, प्यारललमा आयो अरिथमेटिक मीन। यति हो डाइलेक्ट्रिकको कन्सेप्ट। अब नेक्स्ट क्लास हामी अलिकति अब 10-15 मिनट अझै लाग्छ यसमा स्फेरिकल क्यापासिटर गरेर यसलाई इन्ड गरिदिने। जस्ट 5-7 मिनट 10 मिनट सकिन्छ अब। हजुर अलिकति माथि गर्नु न। ल अझै हजुर भयो सर। ओके ल आज यति इन्ड गर। सर अझै अलिकति माथि गर्नु न। तपाईहरु एकछिन बुकको पनि सबै क्वेशन हेरिहाल्नु है। कुनै नयाँ क्वेशन हुँदैन बाबु। अब सबै क्वेशन गरिसक्यो हामी। सर यसभन्दा अझै माथि अलिक अझै हो सर। यो फिगर अलिकति सर अब अलिक तल भयो सर। ओके ल इन्ड गर।